मंगलम पुंडरीकाक्ष मंगलायतनोहरि शुभ मंगलम दर्शक महानुभावरु तपाईहरुलाई हेर्दै हुनुहुन्छ guptasarkhabar.com र guptasarkhabar.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पुराण भट्टराई आउनुहोस् दर्शक महानुभावरु आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ आज मिति 2078 पौष महिनाको 8 गते बिहीबार सम्बत 2021 डिसेम्बर 23 तारिक पौष कृष्ण पक्ष चतुर्थी तिथि आज नक्षत्र रहेको छ अश्लेषा करण रहेको छ बाल योग रहेको छ वैद्युति आजको सूर्योदय 6:51 मिनेटमा हुनुहुन्छ भने सूर्यास्त 5:14 मिनेटमा हुनुहुन्छ सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा भोलि बिहान 2:57 मिनेटसम्म कर्कट राशिमा रहनुहुनेछ दर्शक महानुभावहरु भोलि बिहान 2:57 मिनेट भन्दा अगाडि जन्मेका बाल बालिकाहरुको नवारणको नाम भने कर्कट राशिबाट जुड्ने छ आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:51 मिनेट देखि 8:08 मिनेट सम्म यो सुन्दर बेलामा यो शुभ बेलामा तपाईले शुभ कामको उत्थान गरी अघि बढ्न सक्नुहुनेछ आउनुहोस् दर्शक महानुभावहरु आजको राशिफलतर्फ प्रवेश गरौँ मेष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने शुभ अवसर प्राप्त हुनेछ शुभ समाचारले उत्साह जगाउनेछ आमदानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ नयाँ काम प्रारम्भ हुनेछ मेहनतले सम्मानित स्थान दिलाउनेछ भोलिको प्रभावले काममा फाइदा दिलाउनेछ विभिन्न भौतिक साधन प्राप्त हुनेछन् धन तथा ज्ञानको भण्डार पनि बढ्ने दिन रहेको छ वृष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ कामको सफलताले हौसला जगाउने नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ दिनेछन् बिछोडिएका आफन्तसँग भेटघाट हुने दिन समेत रहेको छ पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय रहेको छ पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउने दिन समेत रहेको छ मिथुन राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिन खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जोग गर्नुपर्ने जस्तो देखिन्छ शोकले विलासी वस्तुहरूमा खर्च गराउनेछ उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभमसम्म पनि घाटा लाग्न सक्छ आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइहरूसँग पनि सम्पर्क बढ्ने दिन रहेको छ लामो यात्रा गर्ने अवसर जुट्न सक्छ नयाँ कुरा पाउन केही वस्तुहरू त्याग्नुपर्नेछ पछिका लागि लगानी गर्ने अवसर पनि आजको दिनमै प्राप्त भएको छ कर्कट राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन् आमदानी बढ्नाले उत्साह पनि जाग्नेछ श्रमको उचित मूल्य पाइनेछ व्यापारमा राम्रै फड्को मार्ने समय रहेको छ छोटो समयमै राम्रो उपलब्धि हाता लाग्ने हुने दिन रहेको छ रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बन्नेछ यो फाइदा हुने काम प्रारम्भ हुनेछ खोजी गर्दा आमदानीका नयाँ स्रोतहरू पनि फेला पर्ने दिन रहेको छ सिंह राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा अवसर प्राप्त भए पनि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने जस्तो देखिन्छ पुरानो हिसाब किताब सुल्झाउनका लागि समय लाग्नेछ स्वार्थका लागि साइनो गास्नेहरूबाट सजग रहनुहोला मेहनतले जीवनशैलीमा सुधार ल्याउनेछ व्यवसायमा धेरै फाइदा नभए पनि नियमित काम भने सम्पादन हुने दिन रहेको छ नयाँ काम थाल्न केही समय फर्काउनु परे पनि पूर्वाधार तयार गर्न चाहिँ सकिनेछ कन्या राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नदी जाने उत्साह जगाउनेछ भाग्यले विभिन्न अवसरहरू जिराउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउनेछ सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ जीवन फाइदा हुने काममा जग बसाउने मौका समेत रहेको छ
तुला राशि र हुनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारमा लगानीमा पनि अलिकति जोखिम बढ्न सक्छ। अलिकति सतर्क भएर अगाडि बढ्दा राम्रो। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्नेछ। नतिजा सच्याउनका लागि पनि काम गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने दिन रहेको छ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिले दिन रहेको छ। अतिथिको रूपमा सत्कार प्राप्त हुने दिन पनि रहेको छ। परिवारजनको साथै उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई सबै सजग बनाउन सकिनेछ। व्यवसायबाट आमदानी भइरहनेछ भने भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ। धनुराशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहिरिनाले अलमलमा पनि परिनेछ। गोपनीयता बाहिरिनाले समस्या आउन सक्छ। विशेष उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। तापनि प्रयत्न गर्दा चुनौती चिर्दै काम अगाडि बढाउने दिन रहेको छ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। मकर राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा मेहनत गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृद्धि हुने र सहुलियत वा विशेष अवसरहरू प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्न सकिने दिन रहेको छ। व्यापारमा पनि फाइदा हुनेछ। पशुपालन र कृषिमा पनि राम्रै लाभ हुने दिन देखिन्छ। सन्तानमा अनुनायको साथले उत्साह पनि जन्मिने दिन रहेको छ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय छ। मेहनत गर्दा दिगो फाइदा हुनेछ। साझेदार तथा आफन्तजन सहयोगीका रूपमा देखा पर्नेछन्। पहिले रोकिएका काम दोहोरियाएर प्रयत्न गर्दा लाभ हुनेछ। काममा अरूको भर पर्नुभन्दा परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। तर महत्वाकांक्षी योजना अहिले नै सार्वजनिक नगर्दा राम्रो। मीन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा कर्मयोगले लोकप्रियता दिलाउनेछ भने विशेष शुभसार अवसर उपहार प्राप्त गर्ने दिन रहेको छ। तर पहिलेका सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छ। रोकेका काममा दोहोरियाएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। फाइदा हुने व्यापार र व्यवसायमा चाहिँ हल्का हल्का फाइदा हुने दिन रहेको छ। प्रतिद्वन्दीहरू बढ्नेछन् भने लाभांश पनि बाँडिने दिन रहेको छ। पुरुषार्थी कामले सबानमा स्थापित बनाउनेछ। चुनौती पन्साएर पनि लाभ उठाउन सफल भइनेछ। दर्शक महानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।